ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आदि इत्यादि साना ठुला केही सुन्न पर्ने छैन। भरसक फाइलहरू टेबल माथिबाट घरमा पनि छिर्न नपाऊ, घरमा फाइलहरू बाँच्नुहोस्। तपाईँहरूले घुस खुवाउनु पर्ने छैन, काम गरे बापत कुनै नजराना केही चढाउनु पर्ने छैन, कतै भनसुन गर्न जानुपर्ने छैन। लेमन ट्री होटल भनेपछि त्यहाँबाट दृश्यावलोकन गर्न पाइन्छ भन्ने, जहाँ पुग्दा पनि जहाँ त्यसको चेन भए पनि लेमन ट्री होटल भनेको एउटा पारखीहरूले स्थापना गरेको र पारखीहरूका लागि स्थापना भएको होटल हो। केही पनि लिएर आउनु पर्दैन, नथिङ, एउटा कार्ड मात्रै, गरौँ खालको कार्ड खल्टीमा हालेर आउनुहोस्, अरू केही लिएर आउनु पर्दैन, सबै चिज यहाँ उपलब्ध हुन्छ, सबै चिज यहाँ उपलब्ध हुन्छ, कार्ड बोकेर आउनुहोस् गराउन। यो बढ्ने क्रममा एउटा अङ्गको रूपमा यसले सफलता प्राप्त गरोस् भन्ने चाहना यस होटलका वेल विसर्स सबै साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, खुसीको कुरा हो। फेरि एउटा 200 बढी बेड भएको भव्य होटल, सहरभन्दा अलिक बाहिर जस्तो लाग्ला, स्वाभाविक हो। मानिसहरू कोही हतारोमा हुन्छन्, एकछिन आउने एकछिनमा फर्किने खालका, त्यो सहरमै प्राय बस्ला, तर अलिक प्रकृति पनि बुझ्न खोज्ने, प्रकृतिको आनन्द पनि लिन खोज्ने, काठमाडौँ कस्तो छ अलिक टाढाबाट पनि होइन, धेरै नजिकैबाट पनि, नदेखिने गरी होइन, देखिने गरी अलि अल्को ठाउँबाट, प्राकृतिक सुन्दरता, सहरको सुन्दरता, सबै कुराको अवलोकन गर्न चाहने पारखी पर्यटकहरू या अरू त्यस्ता व्यक्तिहरूका लागि यो अत्यन्त उपयोगी होटल छ, उपयुक्त लोकेसनमा छ भन्ने ठान्छु म। सहरको प्रदूषणबाट अलिक मुक्त, स्वच्छ वातावरण, नजिकै, यति नजिकै पहाड र हरियाली देखिने, अरूतिर पनि सबैतिर वरिपरि पहाड हरियाली नै छ। अगाडितिर एकछिन सुत्दा $14,000 कस्तो ठाउँमा सुतिने रहेछ, के रहेछ हेर्नु त भनेर म हेर्न गएँ, अनि अचम्म लाग्यो, किन राख्यो त्यत्रो बिघ्न पैसा भने, कमाउनु परेन। त्यसको व्याख्या उनीहरूलाई गर्न लायो भने, खुला आकाश मुनिको यहाँ बाथरुम छ भने नेपाल अगाडि बढोस्। यो होटल नेपाल अगाडि गर्न जानुपर्ने छैन, त्यस प्रकारको परिपाटी हामी विस्तार गर्दैछौँ। अब सबै चिज गर्ने मान्छे हो, मेसिन जतिसुकै गतिलो बनाए पनि मान्छे गतिलो भएन भने मेसिनले केही काम गर्न सक्छ। त्यसकारण हामी मान्छेको मानसिकतामा परिवर्तन, सकारात्मक मानसिकता, हामी राष्ट्र सेवक हौँ भन्ने मानसिकता, हामी मालिक होइनौँ सेवक हौँ भन्ने मानसिकता, त्यो मैले म प्रधानमन्त्रीको हिसाबमा पनि भन्छु, म प्रधानमन्त्री भनेको प्रमुख कार्यकारी सेवक हो देशको, त्यसकारण त्यो म सेवक मात्रै हुँ भन्ने कुरा मनमा राख्यो भने मान्छेमा दम्म पनि पलाउँदैन, घमण्ड पनि पलाउँदैन, मान्छेमा शालीनता, विनम्रता रहन्छ, र हाम्रो कर्मचारी तन्त्रलाई हामीले त्यसै गरी विनम्रता, शालीनता, सेवाभाव, तदारुकता, यी सबै कुराहरूको प्रशिक्षण दिइरहेका छौँ, यसबाट अगाडि बढ्छ। हामी पर्यटक भित्र्याउने कुरा गरिराखेका छौँ, सङ्ख्या बढाउने कुरा गरिराखेका छौँ, यसका निम्ति पर्यटक आउने कसरी भन्दा, त्यसै कारण हामीले पहिलोपल्ट म प्रधानमन्त्री हुँदैखेरि पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट जस्ता एयरपोर्टहरू बनाएका थियौँ, निजगढ एयरपोर्टको हामीले काम सुरु गर्न खोजेका थियौँ, फास्ट ट्र्याक हामीले बनाएका थियौँ, चिनतिरबाट पनि बाटो फराकिलो गरेर ल्याउने, छरे टोखा छरे टनेल बनाउने र त्यो घन्टौँ लाग्ने बाटोलाई एकछिनमा पार गर्ने, 1 लाग्ने नागढुङ्गा सिस्ने खोला त्यो बाटो 3-4 बाटोमा परिणत गर्ने, कुनै दुर्घटना पनि हुन नपाउने 3-4 क्रस गर्ने, त्यसरी टनेल अब तयार हुन लागेको छ,
छिटैबाट हामी त्यो पनि सुरु गर्छौँ। यस्ता थुप्रै कुराहरू भएका छन्। बिना पर्यटक ओसार्ने सामानै हामीसँग भएन, प्लेनै भएन भने अनि केमा आउँछन् त? साइकल चढेर आउँछन् कि पैदल हिँडेर? अमेरिकामा केबाट केमा चढेर आउने? अमेरिकाबाट, लेटिन अमेरिकाबाट केमा चढेर, क्यानाडाबाट केमा चढेर आउने, जापानबाट केमा चढेर आउने, कहिले आइपुग्ने? एउटा मान्छे एकपल्ट आयो भने बुढो हुँदा घर फर्किन्छ, अनि जवान हुँदा भ्रमणमा हिँड्ने, बुढो हुँदा फर्किने, त्यो त धेरै गाह्रो कुरा हो नि त। त्यसकारण मान्छेलाई आवागमनको सुविधा हामीले त्यो पुर्याउनु पऱ्यो। एयर सर्भिस हाम्रो मजबुत हुनु पऱ्यो। हामीले आफ्ना अथवा अरूका क्यारियरहरू जसका चलाए पनि हुन्छ, तर एयरपोर्ट त हामीसँग हुनु पऱ्यो नि। अरूका आएर प्लेन बसे पनि गए पनि, हाम्रै उडे पनि बसे पनि, एयरपोर्ट चाहिँ हामीसँग हुनु पऱ्यो, अनि मात्रै हामी पर्यटक ल्याउन सक्छौँ। एउटा त्यसै कारण मैले रेलवे रक्सोल काठमाडौँ अथवा खासा काठमाडौँ भनेको लासा काठमाडौँ हो, यसरी रेलवेको पनि सुरु गर्ने भनिएको। बाटाहरू अहिले चौडा गर्दैछौँ हामी, काठमाडौँ पोखरा बाटा चौडा गर्दैछौँ, पूर्व पश्चिम हाइवे चौडा गर्दैछौँ, अर्को वैकल्पिक बाटो मदन भण्डारी हाइवे बनाएका छौँ, बोर्डरको छेउछेउबाट अर्को बाटो बनाएका छौँ। यसरी देशलाई आवागमनबाट सुविधायुक्त र जहाँसुकै जानका लागि हामीसँग सफारीहरू, प्राकृतिक अरू प्रकारका चिजहरू छन्, त्यसलाई व्यवस्थापित गर्नका लागि र त्यो सबै हेर्न ओर्न मान्छे आए भने, पशुपतिनाथ महान छन् ती हेर्न आउँदाखेरि बस्ने कहाँ भन्ने होटल चाहिँ भएनन् भने बस्ने ठाउँ चाहियो नि। तिरुपतिमा 100,000 मान्छे दिनमा जान्छ, एक दिनमा 100,000 मान्छे तिरुपति जान्छ, अनि बस्ने ठाउँ भएन भने ती मान्छेले के गर्दा हुन्? त्यस कारण ती मान्छे तिरुपतिको दर्शन गर्न जाने मान्छेहरू धेरै लामो समय बस्दैन, फेरि एक दिन, दुई दिन, बढीमा तिन दिन, अघिल्ला दिन जान्छन्, भोलिपल्ट बिहानै दर्शन गर्छन्। त्यहाँ 6 किलोमिटर जतिको लाइन हुन्छ, मान्छेहरूको लाइन चाहिँ 6 किलोमिटरको हुन्छ र कहिले कहिले 4 घन्टादेखि 6 घन्टा मजाले लाग्छ त्यो लाइन पार गरेर त्यहाँ पुग्न। त्यति मान्छे आएका आई त्यसरी हुन्छ। एकपल्ट मात्रै लाइन बस्ने होइन नि, बिहान 2 बजेदेखि बसेको लाइन, एकछिन तिरुपति सुत्ने भनेको आधा घन्टा जतिको समय हुन्छ, बाँकी चलिराख्या हुन्छ, 12 बजेपछिसम्म राति चल्या हुन्छ, फेरि बिहान 2 बजेबाट उठिसकेका हुन्छन् र बिहान 2 बजेबाट दर्शन सुरु हुन्छ। यसरी चलेको त्यो हरदम लाइन चलेको चले हुन्छ, बेलुका रातितिर मात्रै एकछिन र बिहान 2 बजेसम्म रातिदेखि एकछिन त्यो लाइन खाली हुन्छ, त्यसपछि लाइन भरिन्छ। त्यसरी मान्छे दर्शन गर्न आउँछन्। त्यहाँ बस्ने प्रबन्ध छ, सबै चिजको बन्दोबस्त भएको हुनाले मान्छेलाई असुविधा हुँदैन, त्यसकारण चल्छ। यस्तो होटलहरू पनि हामीले मान्छेका असुविधाहरूलाई हटाइदिनका लागि बनाएका हौँ। पर्यटकहरू आएर कहाँ बस्ने भन्ने कुरा नहोस्, आनन्दका ठाउँमा बस्ने व्यवस्था होस्, त्यसका लागि हामीले यस्ता होटलहरू स्थापना गर्ने, सञ्चालन गर्ने काम गरेका हौँ। घाटामै चलाइराख्यो भनेदेखि त्यो घाटा कहाँबाट पूर्ति गर्ने भन्ने समस्या आइहाल्छ, त्यसकारण घाटामा चलाउने होइन, अलिकति नाफामै चलाउनुपर्छ। सस्तो होटलले व्यवसाय चल्छ भन्ने भ्रम राख्नु हुँदैन। म मालदिप्स गएको थिएँ, मालदिप्सका राष्ट्रपतिले भने तपाईँका देशमा मान्छे कम आउने होइन, प्रशस्तै आउँछन्। उहाँहरूले फोटा हेर्नुभएको रहेछ, त्यहाँको राष्ट्रपतिले हाम्रो पशुपतिको मेला भिड हेर्नुभएको रहेछ। त्यति त त्यहाँ न जनसङ्ख्या छ, न त्यति मान्छे कहिले जान्छन्, तर टुरिज्मबाटै उनीहरू धनी भएका छन्। अनि उहाँको भनाइ के थियो भने, केही पनि लिएर आउनु पर्दैन, नथिङ, एउटा कार्ड मात्रै, गरौँ खालको कार्ड खल्तीमा हालेर आउनुहोस्, अरू केही लिएर आउनु पर्दैन, सबै चिज यहाँ उपलब्ध हुन्छ, सबै चिज यहाँ उपलब्ध हुन्छ, कार्ड बोकेर आउनुहोस् गराउन। अनि म बस्न गएको होटल अलिक अगाडिको कुरा हो, मलाई राखेको होटल चाहिँ $14,000 पर नाइट भन्नुभयो,
मलाई क्युरियोसिटी लाग्यो, $14,000 पर नाइट मेरो यसै पनि 1-2 बजे 3 बजे सुत्ने मानिन्छ, 6-7 बजे उठ्छ। एकछिन सुत्दा $14,000 कस्तो ठाउँमा सुतिने रहेछ के रहेछ हेरौँ त भनेर म हेर्न गएँ। अनि अचम्म लाग्यो, किन राख्या त्यत्रो बिघ्न पैसा भने कमाउनु परेन। त्यसको व्याख्या उनीहरूलाई गर्न लायो भने खुला आकाश मुनिको यहाँ बाथरुम छ भनेर डेरेको मात्रै छ, आकाश चाहिँ खुला आकाश मुनि त्यो विशेषता। यस्तै यस्तै कुरा हुँदो रहेछ त्यहाँ। अनि मैले भने यसमा त मलाई निद्रा लाग्दैन, मलाई अलिक सस्तो देऊ, बरु चाहिँ 3-4 हजार भन्दा कममा त पाउँदैन रहेछ होटल कति पर नाइट डलर, 3-4 हजार भन्दा कममा पाउँदैन पाउने। अनि त्यो रिसोर्टहरूमा त झनै सहरभित्र अलिकति अथवा रिसोर्टहरूमा त एकदमै चर्को। अनि राष्ट्रपतिले मलाई सुझाव दिए, तपाईँकोमा पर्यटक आउँछन्, टुरिस्ट आउँछन्, पूजा गर्ने अगरबत्ती पनि बोकेर आउँछन्, आफूले खाने पकाउने स्टोभ मटेरियलको ग्यालन सेलन पनि बोकेर आउँछन्, अनि आफै सबै गर्छन्, तपाईँ कहाँ गर्ने भनेको वासरुम प्रयोग गर्ने हो, उनीहरू अरू केही पनि गर्दैन फर्केर जान्छन्। अब यस्तो टुरिस्ट जति आए पनि तपाईँलाई के फाइदा, अन्तिममा लस मात्रै हुन्छ। हामी कहाँ त्यस्तो टुरिस्ट आउँदैन, हामी कहाँ दरो कार्ड बोकेर आउँछ मट्टो, त्यो खालको टुरिज्म एकदमै सस्तो गर्नुभयो भने पनि मान्छे आकर्षित हुन्छन् भन्ने चाहिँ होइन। तपाईँको सर्भिसको तरिका आदि कुराहरू, अनि यो होटल अलिक महँगो रहेछ भन्दा यसमा धेरै विशेषता नयाँ छ, यसबाट यस्तो देखिन्छ यस्तो देखिन्छ यस्तो छ, स्वच्छ हावा छ, अक्सिजनको बारेमा एकछिन बताउनुहोस्, अक्सिजन फ्रेस अक्सिजनको महत्त्वबारे एकछिन बताउनुहोस्, त्यसको के महत्त्व छ, स्वास्थ्यलाई कति असर गर्छ, एक दिन स्वस्थ हावामा सास फेर्यो भने लङ्गिभिटी कति दिन बढ्छ, अलिकति साइन्टिफिक हिसाबले बताइदिनुहोस् न। त्यसो गरेपछि ए किन बढाएको रहेछ त यसको